The headliners. The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रमको आजको अङ्क लिएर म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा अतिथिसँग छलफल गरिने यो कार्यक्रम साताको 6 दिन यसै समयमा सुन्दै आउनु भएको छ। श्रोता, कार्यक्रमको आजको अङ्कमा मैले अलिक पृथक विषय रोजेको छु। मुलुकको पछिल्लो राजनैतिक घटनाक्रम, आर्थिक तथा खेलकुदका विषय थाती राख्दै आजको कार्यक्रममा हामी लोक साहित्य र लोक संस्कृति तथा मौलिकताका विषयमा चर्चा गर्नेछौँ। यसका लागि आजको कार्यक्रममा लोक संस्कृतिविद प्राध्यापक डाक्टर कुष्माकर न्यौपानेलाई मैले निम्ति आएको छु। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155414905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। मौलिक संस्कृतिमा विश्वकै धनी मध्येको मुलुक नेपालको त्यो पहिचान यति बेला बिस्तारै हराउँदै गएको छ। मौलिकताको पहिचान बोकेका स्रष्टाहरू कति खाडीको मरुभूमिमा पसिना बगाइरहेका छन् भने केही पुराना अवशेषको तस्बिर हेरेरै जीवन व्यतीत गरिरहेका छन्। राष्ट्रको पहिचान भनेको त्यहाँ भित्रको रहनसहन र संस्कृति हो भन्ने यथार्थ वर्तमान समयमा क्षीण बन्दै गएको छ। मात्र भूगोललाई राष्ट्रियताको पर्याय ठान्नेका बीचमा मौलिकताको सन्देश धेरैका लागि वाय्यात बन्दै गएको छ। विश्वका अधिकांश सम्पन्न र विकसित मुलुकले विकासको फड्कोसँगै आफ्नो मुलुकका संस्कार, संस्कृति र मौलिकतालाई पनि सँगै लिएर अघि बढेका छन्। तर विडम्बना हाम्रो देशको परिप्रेक्ष्यमा यो ठिक विपरीत बन्दै गएको छ। आजको कार्यक्रममा हामी नेपालको मौलिकता, लोक संस्कृतिको सम्वर्धन तथा वर्तमान यथार्थताका विषयमा केन्द्रित रहेर लोक संस्कृतिविद प्राध्यापक डाक्टर कुष्माकर न्यौपानेसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि लोक संस्कृतिविद प्राध्यापक डाक्टर न्यौपाने यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कुष्माकर सर, नमस्कार, स्वागत छ कार्यक्रममा। हजुर, नमस्ते यहाँलाई पनि। लोक संस्कृतिको उत्थानका लागि विगत लामो समयदेखि तपाईँ लाग्नु भएको छ, केन्द्रित हुनु भएको छ। नेपालमा संस्कृतिप्रतिको आस्था चाहिँ कतिको पाउनु भएको छ तपाईँले? लोक संस्कृतिप्रतिको आस्था नेपालीहरूको मनमा छ र यसप्रति मोह पनि छ, श्रद्धा पनि छ। नेपालीहरूले यसलाई श्रद्धापूर्वक स्वीकारेका पनि छन्। यो लोक संस्कृतिले एउटा मान्छेको हृदय छुन्छ अनि आफ्नो पहिचान देखाउँछ। त्यसकारणले पनि नेपालीहरूको मनमा यो नेपाली लोक संस्कृति छ। राष्ट्रको पहिचान भनेको संस्कृति हो, संस्कृति बिना राष्ट्रको पहिचान सम्भव छैन भनेर जुन एउटा अभियान छ, त्यो अभियानमा अहिले त विगत लामो समयदेखि केही विद्वत मान्छेहरू हिँडिरहनु भएको छ। तर राजनैतिक परिवर्तनसँगै हाम्रो सांस्कृतिक पहिचानमा ठुलो प्रहार भयो भन्ने पनि एक थरीको भनाइ छ। यसमा चाहिँ तपाईँको धारणा के हो? यस्तो के भएछ भने यो केही वर्ष पहिले यो किसिमको एउटा विकृति, एउटा विध्वंसकारी गतिविधि भइराखेको थियो होइन। र अहिले केही वर्ष यता आएर फेरि यसको संरक्षण र सम्वर्धनको निम्ति आम नागरिकहरू क्रियाशील भएको मैले महसुस गरिराखेको छु। म अहिले भर्खर यहाँलाई जानकारी गराउँ, यो भोजपुर, दिङला अनि त्यसपछि धरान, धनकुटा हुँदै म अस्ति मात्र पोखरा आइपुगेँ। र त्यति बेला त्यो बस्तीतिर हेर्दाखेरि 8-9 दिनको यात्राको क्रममा ती बस्तीतिर हेर्दाखेरि गाउँलेहरूको श्रद्धा लोक संस्कृतिप्रतिको अटल भएको मैले पाएँ। र त्यो सँगसँगै यसको सम्वर्धन र संरक्षणको निम्ति स्थानीय सरकारमा पनि चेतनाको विकास भएको मैले महसुस गरेँ। र राष्ट्रिय सरकार भन्दा स्थानीय सरकारमा त्यो जागरण आउनु, त्यो श्रद्धा चाहिँ बढ्नु राष्ट्रको लागि, राष्ट्रिय संस्कृतिको निम्ति महत्त्वपूर्ण हो जस्तो मैले महसुस गरिराखेको छु। र ठाउँमा सम्बोधन गर्दाखेरि पनि मैले कार्यक्रमहरूमा सम्बोधन गर्दा पनि मैले अहिले तपाईँले भने जस्तै राष्ट्र त्यति बेला मात्रै राष्ट्र हुन्छ जति बेला राष्ट्रको संस्कृति सुन्दर बनेर चाहिँ जगमगाउँछ देशमा। र त्यो राष्ट्रको संस्कृति नै नहुने हो भनेदेखि राष्ट्र कङ्काल मात्र हुन्छ। त्यो कङ्काल राष्ट्र रहँदैन। र त्यो किसिमको बोध हुनपर्छ भनेर मैले आफूले पनि ठाउँमा सम्बोधन गर्दै हिँडेँ। र हाम्रो अभियानभित्रका यो पोखराबाट 2068 सालमा सुरु भएको
अझ भनौँ यो पृथ्वीनारायण क्याम्पस पोखराबाट म आफैले सुरु गरेको र धेरै साथीहरूको सहभागितामा भएको कार्यक्रम लोक संस्कृति सम्वर्धन र संरक्षणको निम्ति बस्ती बस्तीबाट सुरुवात गर्नुपर्छ भनेर त्यति बेला 68 सालमा सुरु भएको थियो र अहिले 8औं वर्षेनी हामी यसरी यो दशैंको छुट्टी तिहारको छुट्टीमा अरू गर्दैनौँ यस्तै किसिमको गतिविधि गर्दै हिँड्छौँ देशभरिका प्राज्ञिक व्यक्तिहरू र त्यो जमात अहिले पनि 70 लगभग 70 वटा पेपरहरू गोष्ठी पत्रहरू थिए लोक संस्कृतिका भोजपुरमा र त्यहाँ जाँदाखेरि हामीले यो अभियान चलाउँदै पनि केही विकृतिहरू नभित्रिएका होइनन् र सुकृति चाहिँ संस्कृतिप्रतिको सुकृति बस्ती बस्तीमा बढाएका छौँ हामीले यसले गर्दा स्थानीय सरकार पनि सजग भएको छ सचेत भएको छ र मिडियाले पनि तपाईँहरू जस्तो मिडियाले श्रद्धापूर्वक यसरी बाहिर ल्याइदिनु भएको छ श्रोताहरू आम नागरिकहरूले पनि एउटा त्यो किसिमको एउटा श्रद्धा भाव जागृत भएको छ मिडिया मार्फतबाट अहिले म सन्तुष्ट छु नेपाली लोक संस्कृतिको संरक्षण र सम्वर्धनको निम्ति मिडियाका साथीहरू अनि त्यसपछि प्राज्ञिक व्यक्तिहरू स्थानीय सरकार अनि राष्ट्रिय सरकार पनि अलि चेतनशील भएको मैले महसुस गरेको होला मलाई कुसमाकर सर जस्तो राज्यले मौलिकता बचाउनका लागि गरेका प्रयत्नहरू चाहिँ पर्याप्त छन् तपाईको दृष्टिकोणमा के छ यो राष्ट्र वास्तवमा भन्नुहुन्छ भने राष्ट्रले साँच्चै भन्दाखेरि लोक संस्कृतिकै संरक्षण र सम्वर्धनको निम्ति निर्णयहरू गरेका कुराहरू त छन् हैन युनेस्कोको आह्वानमा आफ्नो राष्ट्रको संस्कृति आफूले बचाउने भन्ने किसिमको युनेस्कोको एउटा उद्घोषण छ र त्यही उद्घोषण अनुसार गर्नुपर्ने थियो र केही वर्ष पहिले हेर्दाखेरि राष्ट्रका भनौँ न नायकहरूले त्यो किसिमको काम नगर्दा हामी पनि पीडाबोध गरेर हिँड्थ्यौँ कम्तीमा राज्यको सम्बन्धित मन्त्रालयका व्यक्तिहरू यसप्रति सचेत हुन पर्ने थियो त्यो चाहिँ नि नभएर पनि धेरै पीडाबोध गरेको हो अब केही हुन्छ कि केही गर्छन् कि भन्ने किसिमको एउटा बोध पनि भएछ अलिकति हामीलाई त्यस्तो बोध भएछ र सँगसँगै त्यो विधाको लोक संस्कृति विधाकै व्यक्तिले मन्त्रालय नसम्हालेसम्म मलाई लाग्छ अपेक्षाकृत विकास चाहिँ नि संरक्षण र सम्वर्धन हुँदैन र अझै पनि अपेक्षा गरे अनुसारको राष्ट्रले काम नगरेको अनुभूति भइराखेको छ नेपालीले व्यवस्था परिवर्तनका लागि लामो समय लडाईँ गरे तर सांस्कृतिक रूपमा संस्कृतिलाई जोगाउन मौलिकता बचाउनका लागि त्यसमा त्यति पहल नगरेको भन्ने एक थरीको आरोप पनि छ यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ अब त्यो पनि एउटा पाटो छ त्यो राज्यले आन्दोलन गर्ने राष्ट्रमा आन्दोलन गर्ने व्यवस्था परिवर्तन गर्ने कुराहरूमा राज्यका नेताहरू त क्रियाशील भए तर कर्म जसरी आन्दोलन गरे कर्म त्यो किसिमको भएन त्यो जसरी कर्म अहिले पनि हामीले अब यो तपाईकै मिडिया मार्फत भन्न पाउँदा मलाई ठिकै लागेको छ कि हामीले आन्दोलन गर्नेहरू प्रशस्त देख्यौँ तर राष्ट्रको नेता राष्ट्रको श्रद्धेय नेता शिर निहुराउने लायकको नेता हामीले अपेक्षा गरे अनुसारको प्राप्त गर्न सकेनौँ यो नहुनुको कारण के हो भने राष्ट्रको नेता त्यागी नभएको अनि जनताप्रति जिम्मेवार नभएको भएको कारणले पनि नेताहरूप्रति मान्छे आम नागरिकको वितृष्णा छ श्रद्धा भाव छैन शिर निहुरेको छैन उनीहरूप्रति श्रद्धावनत हुन पर्थ्यो राष्ट्र जोगाएकोमा राष्ट्र बचाएकोमा राष्ट्रको विकास गरेकोमा जनताले चाहिँ शिर निहुराउँछ नेताप्रति तर शिर निहुराउने लायकका नेता किन जन्मिएनन् त्यो चाहिँ नि एकदम चिन्ताको विषय हो र यो किन जन्मिएनन् भन्दाखेरि तपाईँले भने जस्तै जिम्मेवार मन्त्रीहरूले जिम्मेवारपूर्ण आफ्नो विषयमा श्रद्धापूर्वक जनविश्वास जित्ने किसिमको गतिविधि गरेनन् त्यो कुरोमा म पनि सहमत छु यो राजनीतिकै कारण मौलिकताको पहिचान बोकेका सयौं स्रष्टाहरू विदेश पलायन भएका धेरै घटना पनि भएका छन् तपाईँ उनीहरूलाई खोज्दै दर्जनौं राष्ट्रसम्म पनि पुग्नु भएको छ यो अवस्था हाम्रो लोक संस्कृतिको क्षेत्रमा चाहिँ एउटा भयावह अवस्था छ भविष्य कस्तो देख्नुहुन्छ यही अवस्था रहिरहे नेपालको लोक सांस्कृतिक क्षेत्र अथवा लोक संगीतको क्षेत्र चाहिँ कतातर्फ मोडिएर अगाडि बढ्छ अब यो कस्तो भएछ भने हाम्रो
अनुसरणमुखी चेतनाको विकास देख्छु मैले पनि। आफ्नैतिर अतीततिर नफर्कने, आफ्नोतिर नफर्कने एउटा स्वभाव छ र आयातित संस्कृतिबाट बढी प्रभावित हुने हाम्रो एउटा संस्कार बसेको छ। यो संस्कारमा केही परिवर्तन आएको अहिले मैले महसुस गरेको छु र विदेश पलायन हुने जनशक्तिहरू विदेशमा गएर म अमेरिका बेलायत जाँदाखेरि पनि त्यहाँ बेलायतमा पनि त्यहाँका बस्तीहरूमा नेपालीहरू गएर बसेका बस्तीहरूमा घुमे, अमेरिकामा पनि त्यसरी घुमे। अनि त्यहाँका व्यक्तिहरूले नेपाली लोक संस्कृतिको प्रति राखेको श्रद्धाभाव त प्रशस्त छ। एउटा यसको पाटो राम्रो के देखेको छु भने विदेशमा गएकाले जति श्रद्धाभाव प्रकट गरेका छन् नि, त्यो श्रद्धाले हाम्रो संस्कृतिको विकास विस्तार चाहिँ नि भएको मैले महसुस गरेका छु। तर उनीहरू उता जाँदा जाँदै पनि उनीहरूले त्यो छोडेको चाहिँ नि मैले देखेको छैन। त्यसले गर्दा पनि मैले त्यहाँ पनि राम्रो पाटो नै महसुस गरेँ। बर्मामा गयो भने हाम्रो नेपाली लोक संस्कृति, लोक सङ्गीत, लोकबाजा, लोकनाचहरूप्रति उनीहरूले श्रद्धा राखेका छन् र हामीसितै बरु नेपालमा जसरी राख्न पर्ने हो त्यो उनीहरूको तुलनामा कमजोर भएको जस्तो म दार्जिलिङ सिक्किम के अरे देहरादुनतिर जानुभयो भने पनि त्यहाँका बस्तीहरूमा नेपाली लोक संस्कृति फैलिएको छ। र पोहोर साल चैत महिनामा नै पोखरामा मैले नेपाली भाषामा अन्तर्राष्ट्रिय नेपाली लोक साहित्य सङ्गोष्ठीको आयोजना गरेका थिएँ र त्यहाँ त्यो सङ्गोष्ठीमा पृथ्वीनारायण क्याम्पस पोखरामा त्यहाँ बेलायतबाट अमेरिकाबाट पेपर आएको थियो नेपाली भाषामै। अनि बेलायत, अमेरिका, बर्मा, भुटान, देहरादुन, सिक्किम, दार्जिलिङ, बनारस यी विभिन्न ठाउँबाट नेपाली भाषामै पेपर आएका थिए र नेपाली लोक साहित्यका विभिन्न विधाको अध्ययन परम्परा ती बस्तीहरूमा ती देशमा कस्तो छ भनेर मैले अब्जर्भेसनको निम्ति पोखरामा यसको संयोजन गरेका थिएँ। इन्टरनेसनल सेमिनार अन नेपाली फोक लिटरेचर भनेर र त्यहाँबाट पेपरहरू आए, राम्रो कार्यक्रम भएको थियो र सँगसँगै ती देशहरूमा नेपाली लोक संस्कृति फस्टाएको विस्तार भएको मैले देखेँ। र बरु विकृति कहाँनिर हो भने हाम्रै देशमा तपाईँले सङ्केत गरे जस्तै नेपाली भाषा बोल्छ, नेपाली भाषामै सम्बोधन गर्छ, भाषण गर्छ, मलाई भोट दिनुहोस् भन्छ। अनि भोटरले पनि नेपाली भाषामै बोलेर म तपाईँलाई भोट दिन्छु भनेर भन्छ। भोट पनि नेपाली भाषा बोलेर दिन्छ। अनि भोट लिइसकेपछि नेपाली भाषाको प्रयोग गरेर भोट लिइसकेपछि संसदमा गएको व्यक्तिले हमको नेपाली नहीं आता है, हिन्दी में शपथ खाता हूँ भन्ने किसिमका संस्कारका नेताहरू हामीसित भए देखिए। यसले गर्दाखेरि बरु हाम्रो लोक संस्कृति, हाम्रो भाषा, हाम्रो सभ्यता, हाम्रो रीति रिवाजमाथि प्रहार भएको मैले महसुस गरेको छु। त्यसैको परिणाम पोखरामा हामी प्राज्ञिक क्षेत्रमा हिँडेका व्यक्तिले सडकमा आन्दोलन गर्नुभन्दा पनि आफ्नो क्षेत्रबाट सन्देश फाल्नुपर्छ भनेर अब नेपाली भाषा नेपालको मात्रै होइन अन्तर्राष्ट्रिय जगतको भाषा भइसकेका छ भन्ने सन्देश दिनको निम्ति पनि यो देशका नेताहरूले भाषा जान्दैनौ भनेर भन्छन् भने यो अन्तर्राष्ट्रिय भाषा भइसकेको छ, त्यसकारण नेपालमै बसेर नेपाली भाषा जान्दिन भन्न पाइँदैन भन्ने सन्देश पनि जाओस् भनेर पोखरामा हामीले नेपाली लोक साहित्य अन्तर्राष्ट्रिय सङ्गोष्ठी गरेका थियौँ, जहाँ नेपाली भाषामै पेपरहरू आएका थिए विभिन्न देशबाट। कुष्माकार सर, जस्तो यो लोक संस्कृति र भाषासँगै हाम्रा मौलिक बाजाहरूको संरक्षणमा पनि निकै ठुलो चुनौती देखिएको छ। दैलेखका वृद्धले बजाएको सनै, सल्यानका गन्धर्वले गाएको डाफे र मुरलीको वेदना हामीले तपाईँको सामाजिक सञ्जाल मार्फतै हेर्न सकेका थियौँ। अब यी रङ्गिएका तस्बिरहरू अथवा अनेक कला अथवा अनेक कथा बोक्ने त्यो संस्कृतिलाई चाहिँ हामीले चिन्नै नसकेर यो अवस्थामा पुगेको हो। अब एकदम ठिक भन्नुभयो तपाईँले। हामीसित एक तारे बजाउँदै हिँड्ने जोगी हराए है, सारङ्गी बजाउँदै हिँड्ने दुखी गन्धर्वको त्यो पेसा पनि हराउँदै जाँदैछ। अरबाजो भन्ने के हो भन्ने थाहा छैन, मसक भन्ने बाजा कता छ थाहा छैन,
उर्नी भन्ने बाजा कस्तो किसिमले बजिराखेको छ अझै राम्रो किसिमले देख्न पाइँदैन। टुङ्गना अलिकति बढेको छ, मुर्चुङ्गा देखिया छ, बिनायो देखिया छ, यलम्बर कस्तो हो भन्ने पनि थाहा छैन, डक्कारी कस्तो हो भन्ने पनि थाहा छैन र केही खैँजडी मादल यी त थाहा छ, तर मृदङ्ग केले बन्छ भन्ने पनि हामीलाई थाहा छैन। ढोलकी ढोलक ढोल चाहिँ नि थाहा, ट्याङ्को थाहा छ हामीलाई, डमा पनि थाहा छ, नगरा कस्तो हुन्छ भन्न थालिसकेका छन्। मलाई कतिपय विद्यार्थीहरूले सोध्छन्। डमरू भन्ने थाहा छ, तर हुड्को भन्ने सुदूरपश्चिमतिर मात्रै प्रचलित भएको त्यो हुड्को बाजा कस्तो छ भन्ने कुरा पूर्वका मान्छेहरूलाई थाहा छैन। र ढ्याङ्ग्रो र डफली भन्ने के हो भन्ने कुरो त हिन्दीको एउटा गीतले मात्रै डफली चिनिएको छ, तर नेपालकै सन्दर्भमा डफली कस्तो हो बाजा भन्नेहरू पनि छन्। र अनि सिङ्ही भन्ने बाजा कस्तो हुन्छ, पुङ्गी भन्ने बाजा कस्तो हुन्छ, फामुक भन्ने बाजा कस्तो हुन्छ, पुङ भन्ने बाजा के हो, पुङ पूर्व किराँत क्षेत्रमा प्रचलित पुङ बाजा त्यो चाहिँ नि भन्न सक्ने अब आम नेपालीहरूलाई थाहा नभएको अवस्था छ। इर्लुङ पिपरी केलाई भन्ने पनि थाहा छैन। अनि हामीसित प्राकृतिक रूपमै बनेका बाजाहरू छन्, जस्तै पात भन्ने बाजा, इर्लुङ पिपरी भन्ने बाजा हामीसित छन्, तर त्यो प्राकृतिक रूपमै बनिराखेको हुन्छ, त्यसलाई मुखले फुकेर बजाउन सकिन्छ र त्यस्ता बाजाहरू पनि हामीसित छन्। र छुनुमुनु भन्ने बाजा के हो भन्ने कुरा पनि हाम्रा आम नागरिकमा चाहिँ नि गइसकेका छैन। र हामीसित काँसठाल बस्थ्यो नौमती बाजाका साथ, त्यो बाजा हराइसकेका छ। अनि मुवाली बाजा हामीसित थियो, त्यो पनि हराउने अवस्थामा छ। यसरी बाजाहरूको जसरी बाहिर ल्याउन पर्ने हो, बाहिर संरक्षणको निम्ति प्रयत्न हुन पर्ने हो, त्यो चाहिँ नि भएको छैन। सङ्ग्रहालय बन्नुपर्ने हो यसको लागि, त्यो पनि बनाएको छैन। अनि अहिले तपाईँले भने जस्तै नेपालको सरकार यसप्रति सचेत नभएको र सचेत भइहाल्यो भने पनि त्यो बजेट व्यक्ति आफ्नो नजिकको व्यक्तिलाई दिएर अनि अलिकति रमाइलो गर्ने किसिमको भएको छ। सम्बन्धित विज्ञ व्यक्तिहरूलाई दिएर अनि त्यसपछि सल्लाहका माध्यमबाट सानो त्रुटि पनि हुन नदिनको निम्ति, संस्कृतिमाथि सानो त्रुटि भयो भने त्यसले विकृति लिँदै जान्छ। अहिले तपाईँले हेर्नुभयो भने तिजे गीत र रतेउली गीतमा कुनै फरक छैन। अहिले रतेउली गीत मात्रै भनेको अस्ति मेरो भोजपुरमा एउटा पेपर थियो, तपाईँलाई कुनै दिन काम लाग्यो भने म चाहिँ उपलब्ध गराउँला, रुचि लाग्यो भने रतेउली गीतको गायन क्रम र निरन्तरता कस्तो छ भन्ने शीर्षकमा मैले गोष्ठी पत्र प्रस्तुत गरेको थिएँ। अहिले भर्खर तपाईँको अगाडि मैले बाजाका कुरा गरेँ। अब गीतकै कुरो गर्दाखेरि पनि अब विकृति कसरी भित्रियो भन्दा कि रतेउली गीत हामीसित, रतेउली भन्ने बित्तिकै हाम्रो दिमागमा अहिलेसम्म के छ भने फोहोर गीत हो, अश्लील गीत हो, सुन्न नसिकिने गीत हो भन्ने छ नि, होइन? अहिले मैले आफूले 1.5 महिना जति म पाल्पातिर घुमेँ, अनि स्याङ्जाको चापाकोटतिर पनि घुमेँ, र त्यो स्याङ्जाको चापाकोट र पाल्पाको रामपुरकी महिलाहरूले रतेउली गाएको मैले हेरेँ। र रतेउली हेर्न हुँदैन भन्थे, त्यो दिनेउलीको रूपमा परिणत भएछ नि, रतेउली दिनेउलीको रूपमा परिणत भएछ, होइन? पहिले रातिमा गाउने गीतलाई रतेउली भनिएको थियो, अहिले दिनमा गाउने भएकोले दिनेउली जस्तो भयो के। र रतेउली गीतमा अहिले तपाईँले पनि के सुन्नुहुन्छ भने झ्याउरे गीतहरू, चलन चल्तीका गीतहरू, पानको पात जस्ता सुन्नुहुन्छ, होइन? तर ती गीत चलन चल्तीका गीत हुन्, वास्तवमा ती रतेउली गीत होइनन्। अनि रतेउली गीत अश्लील मात्रै हुन्छ भन्ने पनि होइन। रतेउली गीत त के हो भन्दाखेरि जुन विवाह संस्कार गराउने पण्डितले विवाह संस्कार सुरुदेखि दुला को कपाल खुर्केर नुहाई गरेर अनि चोखिएर अनि डोलीमा चढेर बिदाई गर्छन् नि, अनि जन्ती गएको उहाँ केटीको घरमा पर्सिएको अनि विधि विधान पूर्वक त्यहाँ बिहा भएको, दुलै अन्माएको, सिन्दुर हालेको दुलै अन्माएको हुँदै अनि बिदा भएर दुलाको घरमा आएर दुलाको घरभित्र भित्रिएर अनि चतुर्थी कर्म गर्ने बेलासम्मका सम्पूर्ण विवाह पद्धतिका शास्त्रले उल्लेख गरेका कुराहरू मैले मेरो भिडियोमा, मेरो रेकर्डरमा पुरै रेकर्ड गरेर राखेको छु। र त्यो रतेउली साँच्चै सुन्ने हो भने जस्तो सुकै व्यक्तिले पनि, मलाई धेरै जसो व्यक्तिले विवाह गराउन सक्छन् भनेपछि त त्यो विवाह पद्धतिको शास्त्र अनुसार उनीहरूले क्रमशः आमाको मनको कुरो दुलाकी आमाको मनको कुरो, दुलाकी दिदीको मनको कुरो, दुलैकी आमाको मनको कुरो, दुलैको मनको कुरो, अनि त्यसपछि दुलाका बाउको मनको कुरो, अनि जन्तीको मनको कुरो, यी सबै मानसिकताको चित्रण गर्दै गाउँदा रहेछन् महिलाहरूले। अहिले पनि तपाईँले
एउटा रामपुरको टेलिभिजन छ, त्यसको ओम डिजिटल भन्ने उसमा सर्च गरेर हेर्नुभयो भने ती दुईटा महिलाले गाएको त्यो खिचेर बाहिर ल्याएछन्। हो त्यसमा चाहिँ नि त्यो पाउनुहुन्छ, धरधरती रुन्छन्। कहीँ उत्साह छ, श्रृङ्गार, हास्य, करुण, रौद्र, विभिन्न किसिमका रसहरू परिपाक भएका रतौली गीत मैले फेला पारेँ। कुष्माकर सर, यहाँलाई केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रममा हामी नेपालमा लोक संस्कृतिको अवस्था, हाम्रो मौलिकतामाथि भइरहेको प्रहार र सांस्कृतिक उत्थानका लागि भइरहेका प्रयास लगायत बारे लोक संस्कृतिविद प्राध्यापक डाक्टर कुष्माकर नेउपानेसँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हजुर, धन्यवाद। हामीलाई धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ। समय हामीसँग जम्मा 7 मिनेट मात्र बाँकी रहेको छ। संक्षिप्त जवाबको अपेक्षा गर्छु। सुरुमा श्रोताकै प्रश्नतर्फ यहाँलाई लिएर गए। झापाबाट बलभद्र आचार्यले सोध्नु भएको छ, पुराना लोकलय हराउँदै जाँदा विकृति भित्रिएको छ। नेपालमै लोकलय उत्थानका लागि विद्यालय स्तरबाटै केही गर्न सकिने अवस्था चाहिँ छ कि छैन? सकिन्छ। राम्रो ढङ्गले स्कुलहरूले, यो विद्यालयहरूले गरे भनेदेखि त त्यो धेरै राम्रो हुन्छ। शिखर खतिवडाले खोटाङबाट सोध्नु भएको छ, अहिलेका नयाँ पुस्तालाई पुराना लोकलय वेशभूषासम्म चिन्ने अवस्था देखिएको छैन। बिस्तारै यो अवस्था हराउँदै गएको छ। यो पुस्तान्तरणमै केही समस्या देखिएको हो? राज्य स्तर त सही कुरा हो। राज्य स्तरबाट यसको अभियान चाल्नु आवश्यक छ। रूपन्देहीबाट डोलराज पराजुलीले सोध्नु भएको छ, राजनीतिबाट वितृष्णा बढेको जस्तै धर्म संस्कृतितिर पनि वितृष्णा बढेको हो। आगन्तुक धर्म र संस्कृतिको मोह किन बढ्दै गएको छ नेपालमा? यो अलिकति गरिबीले गर्दा पनि मान्छेहरूलाई यस्तो भइराखेका छ। यसको फाइदा चाहिँ देशी शक्तिहरूले चाहिँ प्रयोग गरिराखेका छन्। यसमा तपाईँ जस्तो श्रद्धा राख्ने मान्छे सचेत हुन आवश्यक छ। छविरमण अधिकारीले सिनामङ्गल काठमाडौँबाट सोध्नु भएको छ, नेपालमा पुर्खाका योगदान र कलाकर्मीको योगदानलाई त्यति महत्त्व दिने चलन छैन। माल पाएर पनि चाल नपाउने अवस्था सृजना भएको हो हाम्रो देशमा? एकदम तपाईँले भनेको ठिक कुरा हो र यसमा हामी नै सजग हुनुपर्छ र श्रद्धा राख्ने मान्छेहरू एक ठाउँमा एकताबद्ध भएर हातेमालो गरेर अगाडि बढ्यौँ भने यो सबै उच्छेदन हुन्छ। गोपाल अधिकारीले काँडाघारीबाट सोध्नु भएको छ, शक्ति केन्द्र राजनीति हो हाम्रो, यही राजनीतिले चाहिँ लोक संस्कृतिलाई पछाडि पारेको छ। यो शक्ति केन्द्रहरूले सांस्कृतिक नीति नबुझेर यो समस्या देखिएको हो, के भन्नुहुन्छ तपाईँ? सही कुरो, तपाईँले सही तर्क राख्नुभएको छ, सही कुरो नै हो। बौद्धबाट कल्पना पराजुलीले सोध्नु भएको छ, मौलिक संस्कृति जोगाउन राज्यबाट खासै केही भएको देखिँदैन, यो सत्य हो, तर हामीले जनता अथवा जनस्तरबाटै केही गर्नुपर्ने दायित्व हाम्रो पनि हो। यसमा चाहिँ हामी चुकेको अवस्था तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? सही कुरो भन्नुभयो। त्यसैको परिणामस्वरूप 2068 सालबाट हामीले पोखराबाट बस्ती बस्तीमा चाहिँ लोक संस्कृति बचाउने अभियानका साथ काठमाडौँको तारे होटलमा होइन, हामी गाउँ बस्ती बस्तीमा नेसनल सेमिनारहरू गर्दै हिँडेका छौँ। मेघराज पौडेलले सप्तरीबाट सोध्नु भएको छ, विश्वका विकसित मुलुकहरू देशको विकास सँगसँगै लोक तथा मौलिक संस्कृतिको उत्थानमा पनि केन्द्रित हुँदै जान्छन्, तर नेपालमा त एउटा सामान्य विकास गर्दा पनि सांस्कृतिक धरोहरलाई मास्ने प्रचलन पनि रहेको छ। यही अवस्थाले हाम्रो सांस्कृतिक महत्त्व कहाँ पुग्छ? एकदम यो चाहिँ हराएर जान सक्छ र हाम्रा अहिले बाटाघाटा बनाउनेदेखि विकास निर्माणका सन्दर्भमा यस्ता कुराहरू ध्वस्त पार्ने प्रयत्न पनि भएको छ। हामी सजग हौँ है। विराटनगरबाट सन्दीप शाहले सोध्नु भएको छ, हाम्रो मुलुकको लोक संस्कृति तथा मौलिकतालाई हराउन अथवा त्यसलाई मेट्नका लागि धेरै कुराहरू देखिएको छ, केही दबाब पनि आएको होला, केही अन्तर्राष्ट्रिय आइएनजिओहरूले पनि भूमिका खेलेको भन्दा फरक पर्छु म? होइन, एकदम सही भन्नुभएको छ र अहिले बाहिरी शक्तिहरू हाम्रो यो ध्वस्त पार्नको निम्ति प्रयत्नशील छ। चापागाउँ ललितपुरबाट पुरुषोत्तम पोखरेलले सोध्नु भएको छ, नेपालमा संस्कृति जगेर्ना गर्ने खालका संस्था नै कम छन्, अलिकति तपाईँहरू जस्ता व्यक्तिहरूको भूमिका पनि कमजोर भएर यो अवस्था सृजना भएको भन्दा म फरक हुन्छु भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। तपाईँले सही कुरो भन्नुभएको छ, व्यस्तता हुन्छ र सँगसँगै हामी लागेका छौँ इमान्दारितापूर्वक। तपाईँले साथ दिनु आवश्यक छ।
अब नेपालमा लोक सङ्गीतमा पनि विकृति देखिएको छ। नेपालका लोक सङ्गीतहरू पनि पछिल्लो समय अलिकति विदेशबाट अथवा विदेशीबाट प्रभावित भएको खालका अथवा त्यो झझल्को दिने गरी लोक सङ्गीतमा पनि विकृति आएको छ। यो नेपालको वर्तमान अवस्थाको सृजना गर्नका लागि लोक सङ्गीतको भूमिका चाहिँ कतिको रहेको छ यो अवस्था सृजना हुनुमा अथवा संस्कृतिप्रतिको वितृष्णा बढ्दै जानुमा? यो लोक सङ्गीतमा लागेका व्यक्तिहरूमा अपेक्षाकृत चेतनाको विकास हुन आवश्यक छ। यो भयो भने यो हराएर जान्छ। भूगोलमाथि प्रहार हुँदा हामीमा जुन प्रभाव पर्नुपर्ने हो तपाईँ बारम्बार भन्नुहुन्छ, त्यही प्रभाव अथवा त्यही प्रहार संस्कृतिमाथि पर्दा चाहिँ हामीलाई त्यति धेरै छोएको पाइँदैन, हामी यिनीहरू चुकेका भनेर तपाईँहरूले बारम्बार भनिरहनु भएको अवस्था छ। यो राज्यसँगै जनस्तरबाट पनि अलिकति दबाब नपुगेर हाम्रो संस्कृतिमाथि अलिकति बढी प्रहार भएको हो कि? एकदम ठिक भन्नुभयो। अब हामी आन्दोलन गर्ने पक्षमा हुनुपर्छ र हामी यो संस्कृतिप्रति श्रद्धा राख्ने व्यक्तिहरू एकताबद्ध भएर आन्दोलन छेड्नुपर्छ र हामीले कुनै बेला त्यो आवाज निकाल्यौँ भने तपाईँको साथको अपेक्षा गरेको छु। हामी मौलिक र सांस्कृतिक रूपमा विश्वमै निकै सम्पन्न छौँ। हाम्रो छोटो दूरीमा पनि विभिन्न किसिमका धर्म संस्कृति र सम्प्रदाय मान्ने मानिसहरूको बसोबास छ। त्यही अनुसारको रहनसहन रीतिथिति त्यसै गरी मौलिकतासँगै त्यहाँको वेशभूषा पनि फरक रहेको अवस्था छ। अब यसलाई जुन अवस्थामा छ त्यही अवस्थामा अथवा यो सम्पन्नतालाई जोगाइराख्नका लागि चाहिँ राज्यले स्थानीय तह अथवा सर्वसाधारणले चाहिँ के गर्नुपर्छ? हामी कार्यक्रमको अन्तिम समयमा छौँ। स्थानीय सरकार क्रियाशील हुनुपर्छ र स्थानीय जगतमा बस्ने नागरिकहरू सचेत भएर लाग्यो भने यो एकदम चाहिँ सुरक्षित हुन्छ। यो युवा पुस्तामा यो विकास, यो भावनाको विकास गर्नका लागि अथवा युवा पुस्ताले चाहिँ जुन किसिमले चाहिँ एउटा अगाडि लिएर जानुपर्ने हो, जुन किसिमको अग्रता देखाउनु पर्ने हो, त्यो देखाउन सकिरहेको अवस्था छैन। यो पुस्तान्तरणमा पनि केही समस्या भएको छ। अभिभावकले चेतना पनि जगाउन नसकेर युवाहरूले संस्कृति बिर्सिँदै गएको भन्ने विभिन्न पक्षहरूको भनाइ पनि रहेको छ। यो युवाहरूलाई चाहिँ यसमा अलिकति बढी केन्द्रित गरेर यो कुराहरूलाई चाहिँ अलिकति एउटा आन्दोलनका रूपमा अगाडि ल्याउनका लागि उनीहरूको भूमिका चाहिँ कतिको देख्नुहुन्छ तपाईँ? एकदम युवाहरू एकदम आवश्यक हुन्छ र यसलाई हामीले आर्जनमुखी बनाइयो भने युवाहरू क्रियाशील हुन्छन्। हवस् त कुसुमाकर सर, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। यहाँलाई र यहाँको रेडियो सँगसँगै श्रोताहरू सबैलाई हार्दिक आभार र तिहारको मङ्गलमय शुभकामना। हवस् त श्रोता, आजको लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कार्यक्रममा हामीले अलिक फरक तथा आवश्यकताका हिसाबले सोचनीय विषयलाई उठान गर्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। प्रश्नकर्ता सबै श्रोतालाई धेरै धेरै धन्यवाद। भोलि फरक अतिथिका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र कृष्ण भण्डारी र म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।